यहाँ देखी पुरै यसको घरलेमा गएर रहेछ पल्टेको हो कि ठोकिएको हो म्याट चाहिँ अहिले चनौटा पुगे साथीहरू गाडीहरू त खचाखच भरिएका छन् मालै छैन माल नपाएर बसिरहेको छन् गाडीहरू साथीहरू यतिखेर धान खोलाको उकालो चढ्दैछौँ अलि सन्चो नभएर भिडियो बनाउनै पाएन है भोलि पनि अर्कै आएर होला
साथीहरु धनखोलामा छु म यतिखेर खाना खाइयो भनौँ होइन अलि कन्सिल भएर दाल दाल मैले खाएँ सब हिँड्दैछु गड्डी हाम्रा इधर है साथीहरु लमै पुग्यो काँटामा गर्मी लास्टै छ 12 बजे एकछिन रेस्ट गरौँ भनेको 15-16 किलोमिटर बाँकी छ यहाँदेखि साथीहरु म लमैदेखि माथि लागिसकेँ यो पहाड हो है यहाँनिर पुरै पहाडको बाटो छ साथीहरु म चाहिँ यो तुलसीपुर चोक भन्दा उत्तरतर्फ यो लखन पार्क भन्ने ठाउँनिर छु यहाँनिर मान्छे आउँदैछ हैन पसल कहाँनिर मैले ठ्याक्कै देखेको छैन साइकलमा आयो मान्छे बोलाउन
अब यता पनि छ बाटो हैन उता पनि छ पछि वहा गएर यता हो भने त बवाल हुन्छ नि त त्यही भएर दो बाटोमा बस्ने अनि मान्छे बाटो हुने ज्या हुन्छ नि घुमाउन यता गर्न यो गर्न साथीहरु घोराईमा बत्ती बलिसकेको छ गाडी खाली भयो हैन म चाहिँ अब चनवटा जाँदैछु यो सोचे जस्तै भयो बेलैमा खाली भयो है अब फेरि अलि ढिलो गरे भयो भोलि हुने रहेछ भोलि भोलि त छुट्टी रहेछ यिनीहरूको यस्तै माथि शनिबार त्यही माथि चैते दसैँ होइन यो होस् गाडी खाली भयो खुसी लाग गयो खुसी बानी हम साथीहरू यो गाडी यहाँ पल्टेको रहेछ होइन हिजै देखेको जाँदा अब भिडियो बनाउनु पाइएन कहाँ यो पोल पनि उडा रहेछ के हो यार यो पोल यता यो टक्क होइन यहाँदेखि पुरै यसको भर्लेमा गएर रहेछ पुरै हेर्नुहोस् त पोल सोल तोडेर बिजुली के ल्याएको थियो यसमा सिसा तपाईँ स्टाफ हो अरे राति हो भयो त्यही त हिजो दिउँसो तपाईँ गाडीभित्रै थियो कसरी भयो यस्तो यार ओभरटेक गर्दा तपाईँलाई थाहा छैन सुत्या थियो हिजो साँझ 5 बजे ए बिहान निदाइ छ कि ड्राइभर है के भएन गुरुजीलाई ओ माय गॉड यो पोल पनि तोड्या हो करेन्ट लाग्यो नि दिउँसो है कहाँको गाडी हो यो निदाएरै गयो हो यो कि नत्र होइन अलिकति झप्की लागिहाल्यो ड्राइभरलाई ए त्यस्तो गम्भीर चोट त लागेको छैन हल्का सामान्य पुरै यहाँबाट आएछ स्पिडमै आएछ त यार तपाईँको सुत्दाखेरि के भयो तपाईँलाई अनि के भएन यो पोल तोडेर यहाँदेखि यस्तो आएको रहेछ यो गाडी बिहान 5 बजे रे गाडी खासै त केही भएको छैन
उठाउँदाखेरि हो के यो अलि जाने हुन्छ उठाउँदाखेरि बिग्रिन्छ क्या यो तिरपाल लगाएको थियो सिसा लोड भएर खत्तै निक्लिहाल्यो जम्मै सिसा होइन सिसा त्यस्तै थियो भित्रै जिन्दगीको के छ र भर अगाडि यस्तो पल्ट्या रहेछ यार पुरै यो पोल तोडेर यहाँ तनावग्रस्तै त हो जिन्दगानी निन्द्रा लाग्यो भने सुत्नुपर्छ अलि झ्याप्पै भयो पनि होइन तपाईँको एकछिन त हो साला दुई सेकेन्डमै सिद्धिहाल्छ यो चाहिँ चनौटा पुग्नुभन्दा 5-6 किलोमिटर यतै है यो भएको चाहिँ एउटा गाडी यो पनि रहेछ यार के पल्टेको हो कि ठोकेको हो म्याट म के भन्छु भन्दाखेरि अलि निन्द्रा लाग्ला लाग्ला जस्तो भएपछि सुतिहाल्ने के होइन निन्द्रा लाग्ला लाग्ला जस्तो भएपछि सुतिहाल्ने किनभने अब होइन कन्ट्रोल भइहाल्छ भन्दाखेरि अब कतिखेर निदाएको थाहै हुँदैन सो म सबै गुरुजीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु यो निन्द्राकै कारणले हो कि यो अब नत्र भन्ने थिएन मर्निङको टाइम यो 4-5 बजेको टाइम हुन्छ नि यो 3-4-5 बजेको टाइम चाहिँ मै हो पहलवान भन्ने पनि ढलिहाल्छ क्या निन्द्राले त्यस्तो छ सो सबैजना केयर भएर हिँडौँ रोडमा है सबैको फ्यामिली छ तर मान्छे क्षति चाहिँ मानवीय क्षति चाहिँ नभएको रहेछ होइन हल्का गुरुजीलाई मात्र हल्का चोट लागेको छ अरे खासै केही भएन खलासी भाइ थियो अहिले कुरा गरिरहेको हौ त्यो चाहिँ सुतेको रहेछ अब थाहा नै भयो केही भएन उसलाई चाहिँ फुटेको सिसा कोलब्रो गाडी भन्दै थियो सो म चाहिँ खाली गरेर तुलसीपुर अब त्यहाँदेखि मालको जुगाड भएन लाइट गएर म चाहिँ चनौटा आएँ लम्बैमै सुतिएको थिएँ म अनि बिहान चाहिँ 5 बजे आएको हो सो आजको ब्लग यति नै ब्लग के कस्तो लाग्यो खासै मिहिनेत गरेर त बनाउनु पाइएन एक्लै छु होइन यदि राम्रो लागिरहेछ भनेपछि प्लिज एउटा मिठो कमेन्ट पनि गरिदिनु होला र लाइक पनि र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है दाजु हामी चाँडै मिल्नेछौँ अर्को ब्लगमा सो त्यति बेलासम्म टाटा एन्ड बाई बाई सो टेक केयर